मलाई मलाई चाहिँ के लाग्छ भने जस्तै पोलिटिकल पार्टीको कार्यकर्ता र नागरिक समाजको एकजना अभियन्ता कि एउटै मान्छे हुन सक्छ भन्ने मेरो जिज्ञासा हो। र मलाई लागेको चाहिँ के हो भने जबसम्म नागरिक समाजमा बस्ने चाहने मान्छेले राजनीति पार्टीको सदस्यता लिन्छ त्यो कसरी पनि कहिले पनि स्वतन्त्र हुन सक्दैन। त्यही भएर पार्टीलाई आलोचना मुख्यतः राजनीतिक हो, हरेक घटना राजनीतिक सँगै जोडिएको हुनाले यदि पोलिटिकल पार्टीलाई आलोचना गर्न नसक्ने नागरिक समाजको नेता कोही या अभियन्ता हुन्छ भने उसले आफ्नो समयका जटिलताहरूलाई हल गर्न सक्दैन भन्ने चाहिँ मेरो बुझाइ हो। हामीले यही हेर्यौं, हामीले अहिले भर्खर दलितका मुद्दा उठाउने कुरा नागरिक समाजले गर्नुपर्छ भनी भनेका छौं, जनजातिका मुद्दा पनि गर्नुपर्छ भनेका छौं र पुरै राजनीतिको ठेक्का नै नागरिक समाज लिनुपर्छ भनेका पनि छौं। हाम्रो बोलीहरूमा यी भावनाहरू पनि आएका छन्। एकदमै विरोधाभास लाग्छ मलाई। नागरिक समाजले सबभन्दा पहिला नागरिकका एकदमै न्यूनतम वस्तुहरूमाथि सरकारको ध्यान पुगेन, सुशासनको अनुभूति भयो कि भएन भनेर पहिलो ध्यान त्यहाँनिर दिनुपर्छ। मलाई लाग्छ राजनीतिक मुद्दा, दलितका मुद्दा यी पटाक्षमा आउँछन्, यी बिस्तारै लानुपर्ने हुन्छ। यसका लागि राज्यलाई ठुलो लेभलमा जानु। तर अहिले तत्कालै म हेर्छु दशैं आउँदैछ, महँगीका विरुद्ध कसले चेक गर्न पर्छ भनेर सरकारलाई भन्ने कि नभन्ने। हामीले अस्ति भर्खर तराईमा देख्यौं, गाविसको वडा अध्यक्षकै चाहिँ पञ्च भेला बसेर बलात्कारीमाथि चाहिँ मिनाहा दिएको छ। हामी त्यसका विरुद्ध जाने कि नजाने? मलाई त के लाग्छ भने नागरिक आन्दोलन भनेको सरकारको प्रतिपक्ष भएर काम गर्न अथवा आवाज उठाउन सक्छौं भन्ने आँट राख्ने हो भने आन्दोलन अगाडि काम लाग्छ। जुनसुकै समयमा सरकार जोसुकैको बनोस्, जब सुशासन हुँदैन तब बल्ल यो नागरिक समाजले झकझगाउने काम गर्यो। देशमा सुशासनको गुड गभर्नेन्स हुने हो भने नागरिक समाज चाहिँदैन मलाई त भन्छु। किनभने सिस्टमले काम गरेपछि हाम्रो आवाज उठाउन आवश्यकै हुँदैन, गुनासा नै रहँदैनन्। जब सिस्टमले काम गर्दैन अनि हामीले आवाज उठाउनु पर्छ। म त भन्छु पहिला महँगीका विरुद्ध आवाज उठाउँ, कन्ट्रोल नियन्त्रण कसले गर्ने हो। विमल प्रसाद पौडेलजीको विचारप्रति असाध्य असहमति जनाउँछु केही पोइन्टहरूमा। उहाँले भन्नुभयो दलितको मुद्दा, महिलाको मुद्दा, जनजातिको मुद्दा बिस्तारै उठाउँदै जाने, बिस्तारै उठ्ने भन्ने कुरा। यो बिस्तारै भने के हो? के दलित, महिला, जनजातिहरू चाहिँ नागरिक समाज होइनन्? गुड गभर्नेन्स कसको लागि? उहाँले भन्नुभएको बिस्तारै त 5000 वर्ष भइसक्यो त हैन र? महिलाहरूले दुःख पाएको, दलितहरूले दुःख पाएको हजारौं हजार वर्ष भइसक्यो त। कस्तो हो यो बिस्तारै भन्ने कुरा? आज यो नागरिक समाजको बहसको कुरा हुँदैछ भने नागरिक समाजमा पनि विविधता छ र त्यो विविधताको कुरा सुन्नुपर्छ। यो गुटका कुरा होइन, यो विभाजनका कुरा होइन। महिलाको आफ्नो मुद्दा छन्, दलितहरूका मुद्दा छन्, जनजातिका मुद्दा छन्। सबैको कुरालाई समग्रतामा समेटेर लैजाने भन्ने चाहिँ आजको बहस हो भन्ने मलाई लाग्छ। विशेष गरी राजनीतिक वृत्तबाट किनारामा पारिएका जति पनि सामाजिक सांस्कृतिक मुद्दाहरू छन्, ती मुद्दाहरूलाई यदि उठान गर्न सक्यो भने त्यो उठान गर्न सक्ने शक्ति भनेको नागरिक समाज नै हो जस्तो लाग्छ मलाई। यद्यपि ती मुद्दाहरू राजनीतिक पार्टीहरूका राजनीतिक आन्दोलनका मुद्दाहरू बन्न पर्ने हो र ती बन्न सकिरहेका छैनन्। जस्तो सामाजिक न्यायका मुद्दाहरू छन्, सांस्कृतिक मुद्दाहरू छन्, जातीय र लैङ्गिक उत्पीडनका विभेदका मुद्दाहरू छन्। ती मुद्दाहरू अहिले चाहिँ अलपत्र परेका छन्। यदि ती मुद्दाहरूलाई जो ती वास्तविक मुद्दा हुन् र जनताका मुद्दा हुन्, त्यसलाई चाहिँ नागरिक समाजले अगाडि बढाउन सक्यो भने निश्चय पनि त्यो नागरिक समाज सशक्त रूपमा अगाडि बढ्न सक्छ। यस्तो लाग्छ मलाई। र संविधानले दिएका मौलिक हक अधिकारको उपभोगका कुराहरू छन्, ती कुराहरू पनि हामीले राम्रोसँग उठाउन सकिरहेका छैनौँ। जनताका स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, दैनिक जीवनयापनका कुराहरू अहिले पनि जटिल बनिरहेका छन्, बन्दै गइरहेका छन्। त्यसकारण यसको भूमिका अहिले पनि महत्त्वपूर्ण छ। मान्छेहरू राजनीतिक रूपमा ध्रुवीकृत छन्, सङ्गठित छन्, तर उनीहरूलाई आफ्नै पार्टीले तमाम विषयवस्तुहरूलाई ठिक ढङ्गले उठाएर लैजान सक्छ भन्ने कुरामा विश्वास छैन। त्यसको लागि पनि हामीले चाहिँ नागरिक समाज जस्तो एउटा सशक्त संस्थालाई प्लेटफर्मको रूपमा उभ्याउन सक्दाखेरि तमाम त्यस्ता खालका परिवर्तनकारी इच्छाहरू, आकाङ्क्षाहरू, सोचहरूलाई हामीले अभिव्यक्ति दिन सक्दा रहेछौँ। र म के भन्न चाहेँ भने जस्तो संस्थागत आवाज र संस्थागत पहल कदमीहरू जति
सशक्त ढङ्गले अगाडि बढ्न सक्छन् र त्यस मार्फत हामीले जनतालाई अपिल गर्न सक्दा रहेछौँ। त्यो व्यक्तिगत रूपमा जतिसुकै विश्वसनीय खालका व्यक्तिहरू पनि व्यक्तिगत रूपमा मात्रै बोल्यो भने त्यसको त्यति धेरै ओजन हुँदो रहन्छ अथवा त्यसलाई त्यति धेरै पत्याउँदो रहेनछन्। अब हामीले चाहिँ शासकहरूलाई अथवा चाहिँ सरकारलाई पनि हामीले झकझक्याउनु पर्यो भने सङ्गठित आवाज जति प्रभावकारी हुन्छ व्यक्तिगत आवाज त्यति प्रभावकारी हुँदैन। त्यसको लागि पनि यो आवश्यक छ जस्तो लाग्छ। यस्तो के यो सुन्न र भन्न पनि लाज लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कोभिड-19 को मा समेत अब यस्तो मानव संवेदनशील उहाँमा समेत भ्रष्टाचार हुन्छ भनेपछि अब यो तपाईँ अरू ठाउँमा कति भएको होला भन्ने कुरा तपाईँ हामीले चाहिँ त अनुमान गर्न सक्छौँ नि हैन। हामी यो देशको एउटा नागरिकले बाहिर के अनुहार देखाउँछौँ र के भनेर कुरा राख्न सक्छौँ क्या हामी चाहिँ हेर्नु। अब यस्तो अवस्थामा हाम्रो देश चाहिँ अहिले गइरहेछ र अहिले चाहिँ अनि यो के अरे सरकारमा भएको पार्टी चाहिँ यत्रो समस्याहरूलाई सम्बोधन गर्ने भन्दा पनि आफू कसरी पावरमा पुग्ने पद र पावरमा पुग्ने भन्ने लडाइँमा चाहिँ अथवा ऊ त्यसमै रुमल्लिएको छ र जनताहरूले जुन खालको अपेक्षा राखेका छन् त्यो अनुसार अगाडि बढ्न नसकेको अवस्था चाहिँ छ। त्यसैले मैले अन्तिममा चाहिँ के भन्न खोजेँ भन्दाखेरि चाहिँ यो चाहिँ के अरे नागरिक समाजको भूमिका जहिले पनि महत्त्वपूर्ण हुन्छ। अहिले झन् यसको भूमिका मैले असाध्यै महत्त्वपूर्ण देखेको छु। नागरिक समाज चाहिँ सङ्गठित भएर र एकता भएर र एकअर्कालाई विश्वास गरेर र सम्बन्धलाई मजबुत बनाएर चाहिँ अहिले चाहिँ जानुपर्ने चाहिँ मैले चाहिँ त्यो अवस्था देखेको छु। विशेष गरेर जसको यो फेस भ्यालु भएका विशेष गरेर हाम्रो अगुवाहरू हुनुहुन्छ नागरिक समाजको, जसको बोली पनि बिग्छ, जसको अब सबै कुरा बिग्छ, उहाँहरूले चाहिँ सबैलाई अब विशेष गरेर अघि युवाको कुरा आयो, मैले पनि अब आशा राखेको युवाहरूबाट नै हो। तर एउटा विडम्बना के हो भन्दाखेरि युवाले पनि जुन खालको अहिले यो जुन विभेदहरू भइरहेछ, जातीय विभेदहरू, लैङ्गिक विभेदहरू छ, त्यो मुद्दा चाहिँ युवाको चाहिँ बन्न छैन है साथीहरू। यो जेसुकै भन्नु छैन। उहाँले अबको समाज कस्तो परिकल्पना गर्नुभयो? हामी के यही छुवाछुतलाई यथावत राख्ने अथवा तपाईँको चाहिँ हिंसालाई यथावत राखेर कल्पना गरे हौँ कि अथवा हामीले यो रहितको समाज हामीले कल्पना गरे हौँ नि? यो मुद्दा चाहिँ उहाँहरूको प्रमुख मुद्दा चाहिँ बन्नुपर्छ र युवाले नेतृत्व गर्नुपर्छ र के अरे पुराना पुस्ताले चाहिँ त्यसको चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गरेर चाहिँ उहाँहरूको भूमिका सकिँदैन। हेर्नुहोस्, उहाँहरूले अभिभावक त निभाउनै पर्छ, उहाँहरूको ठुलो अनुभव छ। अब नागरिक समाजको आह्वानमा जनता किन सडकमा उर्लिए, सुरु गरे, सुरुवात त त्यहीँबाट भयो। म त्यसको कारण के भन्न चाहन्छु भने किनभने त्यतिखेरको जो नागरिक समाज थियो त्यसलाई जनताले पत्याएका थिए। आम मानिसमा त्यो नागरिक समाजका व्यक्तिहरूप्रति एक किसिमको निष्ठा थियो र विश्वास थियो, पत्यार थियो। किनभने ती व्यक्तिहरू बौद्धिक रूपमा पनि सक्षम थिए र तिनले आफूले गरेको काम र कुरा दुवै जनतामा पत्यार लाग्दो थियो कि यी व्यक्तिहरूले भनेको कुरो चाहिँ सही हो। यी राजनीतिक पार्टीका नेताहरू पद र सत्ता पाइसकेपछि आफ्नो दुनु मात्रै सौजाउन लाग्दा रहेछन् भन्ने कुरा जनतामा भिजेको थियो यो कुरो। त्यसैले गर्दा म चाहिँ के भन्छु भने नागरिक समाजमा अब युवाहरूको कुरा आयो यहाँ। म त सबभन्दा ठुलो कुरो के भन्छु भने नागरिक समाज दुई तीन किसिमको कम्पोनेन्ट तत्त्वहरूले मिश्रित बनेको हुन्छ। एक त बौद्धिक भयो, दोस्रो नैतिक अडान लिन सक्ने, निष्पक्ष रूपमा अडान लिन सक्ने, कुनै पनि सार्वजनिक मुद्दामा अडान लिन सक्ने आँट, मोरल करेज हुनु पर्यो। र तेस्रो कुरो आफू सक्सेसफुली आफ्नो जुन बाटो छ, रोजीरोटीको बाटो, पहिल्याउने बाटो, त्यो बाटो सफलतापूर्वक समाउनु पर्यो। त्यो भइसकेपछि के हुन्छ भने मानिस कसैप्रति जीविकोपार्जनको लागि पराश्रय हुँदैन र स्वतन्त्र रूपमा बोल्न सक्छ। त्यो कम्पोनेन्ट, यी कन्डिसनहरू भएनन् भने मानिस अब हामीले देखेको कुरा हो एका न एकातिर ढल्छ र पराश्रयी हुन्छ
आर्थिक रूपमा, जसले गर्दाखेरि ऊ आफ्नो पोजिसन पनि गुमाउनु पुग्छ र निष्पक्ष रूपमा, तटस्थ रूपमा मानवताको लागि बोल्न सक्दैन। किनभने समाजमा जहिले पनि विभिन्न किसिमका शक्तिहरू जो परम्परागत रूपमा आफ्नो जोडो अथवा खुट्टा गाडिएका हुन्छन्, निहित स्वार्थका हुन्छन्, तिनीहरू जहिले पनि आफ्नो दुनो सुझ्याउनुतिर लाग्छन्, आफ्नो वर्गको पोषण गर्नतिर लाग्छन्, आफ्नो जातको पोषण गर्नतिर लाग्छन्। ती शक्तिहरूलाई चुनौती दिन गाह्रो हुन्छ। त्यसो भने 12-13 वर्षको दौरानमा जुन मिडियाहरू भए त्यसमा लेख्ने जो भइराखेको छ त्यसमा निकै परिवर्तन आएको छ। परिवर्तनको पक्षमा सीमान्तकृतको जो शक्तिहीन छ उसलाई कसरी मानव रूप दिने, आत्मसम्मान दिने भन्ने कुरा सार्वजनिक रूपमा नेपालको सार्वजनिक वृत्तमा निकै नै भइराखेको छ र त्यो निकै हौसलापूर्ण कुरा हो। तर यी मुद्दाहरूलाई अगाडि कसले बढाउने? अब त्यो त बौद्धिक मात्रले हुँदैन, लेख्ने मात्रले त हुँदैन। त्यसले त अब समाजमा, सडकमा जाने किसिमको पनि आँट हुनु पर्यो, इच्छा हुनु पर्यो। त्यस्तो किसिमको सबै किसिमको सम्मिश्रण भएको युवा समाज तयार कसरी गर्ने हो, त्यो एउटा ठुलो महत्त्वपूर्ण कुरा हो। तर नेपाल भनेको गाउँ हो, पहाड होस् कि मधेस होस्। अब ती गाउँहरूमा जो हामीले देखेको हाम्रो निष्कर्ष बारम्बार के निस्क्यो भने गाउँमा विचार प्रवाहको कमी छ। त्यस्तो खालको विचार जसले समाजमा परिवर्तन ल्याउनमा मानिसहरूलाई बौद्धिक र वैचारिक धरातल दियोस्, जग दियोस्। त्यो विचार प्रवाह गर्नु सबभन्दा ठुलो जरुरी छ। अब 2-4 सडकमा जानु गएर अभियन्ताको रूपमा धरना लिनु पनि ठिकै कुरा हो, राम्रै कुरा हो। तर नेपालमा सबभन्दा ठुलो खाँचो गाउँ गाउँमा विचार प्रवाह गर्ने कुरो हो। कानुन त छ तर कानुन लागू भइराखेको छैन। रुकुमको घटना हामीले हेर्यौं। त्यसका लागि युवाहरूमा सबभन्दा ठुलो बौद्धिक शक्ति हुनु जरुरी छ। अनि स्वतन्त्र रूपमा सोच्नलाई आफ्नो खुट्टामा उभिने शक्ति हुन जरुरी छ। नभए युवाहरू ढिलो छिटो एउटा के भन्छ क्लाइन्ट भएर पेट्रनको दरबार ढकढकाउन पुग्छन् ढिलो छिटो। त्यसो भयो भने कहिले पनि यो नागरिक समाज जहिले पनि कम्प्रोमाइज भइराखेको। अब मेरो चाहिँ बुझाइमा नागरिक मुभमेन्ट चाहिँ कस्तो देखिएको छ भने अलिकति यो मतलबी टाइपको कहिलेकाहीँ ग्रुपको उफ्रने त्यसपछि हराउने भन्दा नि निरन्तर क्या पोजिटिभ नेगेटिभ हरेक कुरामा नागरिक समाजको अगुवाले डिस्कसनमा सामेल भइरहनु पर्यो र हरेक कुरालाई कसरी हुन्छ त्यो आम जनसमुदायमा म्युट भयो श्यामजी, तपाईको म्युट भयो श्यामजी। अब हामीले जस्तो मुभमेन्ट त इम्पोर्टेन्ट जुनसुकै देशमा पनि हुने भयो, हाम्रोमा नि हुने भयो। अब समाजहरू चाहिँ विभाजित नभइकन फेयरनेसमा चाहिँ इस्युहरूलाई चाहिँ क्रस कटिङ गर्न नसकेको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ। हुन त श्यामदाईहरू यहीँ हुनुहुन्छ, उहाँहरू इस्युमा जानकार पनि हुनुहुन्छ। अब यी कुराहरूमा नागरिक समाजको मुभमेन्ट चाहिँ एकदम संस्थागत रूपमा एउटा इन्स्टिट्युसन जस्तो बसेर सधैँभरि यो मुभमेन्टहरूलाई अथवा इस्युहरूलाई चाहिँ क्रस कटिङ गरेर यथार्थ चाहिँ यो हो, रियालिटी हो भन्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। र अब हाम्रो विडम्बना चाहिँ के छ भने हामी नागरिक समाज छौँ तर अब हामी फेसबुक र ट्विटरमा लेखेर बस्न रुचाइराखेका छौँ। सडकमा हामी उत्रिँदैनौँ। तपाईँको केही समय अगाडि नै जति बेला रुकुमको हत्याकाण्ड नरसंहार भयो 6 जनाको, त्यति बेला नै अब अमेरिकामा जर्ज फ्लोइडको चाहिँ नि के अरे हत्या भयो। त्यति बेला यही लकडाउनकै बीचमा पनि कोरोनाकै बीचमा पनि अमेरिकामा लाखौं व्हाइटहरू लाखौं बुद्धिजीवीहरू राजनीतिज्ञहरू चाहिँ सडकमा उत्रे। तर हामी दलितहरू मात्रै सडकमा उत्रिरहेका थियौँ, विरोधमा उत्रिरहेका थियौँ। भनेपछि हामी पनि असङ्गठित छौँ, हामी विभाजित छौँ। त्यसले गर्दा नै यो खालको दुराचार, यो खालको चाहिँ अत्याचार हामी सहिरहेका छौँ भन्ने मलाई लाग्छ। र अब हाम्रो पनि अब अलिकति प्रवृत्ति नागरिक समाजको पनि असङ्गठित हुने र अनि आफ्ना कुरा छुट्टै ढङ्गले गर्ने, त्यो चाहिँ नि फेरि एउटा पुँजीवादी व्यवस्थाकै एउटा व्यक्तिगत हाबी हुने खालको तपाईँलाई के हो भने अब ताराजीले जुन खालको प्रयास गर्नु भएको छ यो अत्यन्त राम्रो छ र यसले चाहिँ केही फेरि
मूर्त खालको रूप लिनुपर्छ भन्ने मलाई लाग्छ। र अघि पनि यहाँ के अरे भैरव रिसाल दाजुले भनिसक्नुभयो होइन। अब त्यसै गरी देवेन्द्र राज पाण्डेको कुरा गर्नुभयो तपाईँले, अनि कृष्ण पहाडीको कुरा गर्नुभयो। एउटा पुस्ताले मात्रै, एउटा व्यक्तिले मात्रै सबै कुरा धान्दिने होइन नि होइन। जसलाई आवश्यकता हुन्छ अनि समयको माग अनुसार उसैले नेतृत्व गर्ने हो। त्यसले गर्दाखेरि कसरी जाने अनि त्यस पछाडि हाम्रो चाहिँ नि अब भनौँ न के अरे के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब त्यसमा चाहिँ नागरिक समाजको जो चाहिँ नि अहिले अब भनौँ न हामी अगुवाई गर्न खोजिरहेछौँ, यो व्यवस्था परिवर्तन गर्न खोजिरहेछौँ होइन। यो प्रणाली नै हामीले चाहिँ नि नहटाइकन फेरि हामी यो सुधारात्मक खालको अनि त्यस पछाडि अहिले जे छ त्यसलाई 2-4 जना व्यक्तिलाई कारबाही गर्यो अथवा चाहिँ नि 2-4 जना व्यक्तिलाई पदमा लगेर यो समस्या चाहिँ समाधान हुनेवाला छैन। त्यसले गर्दाखेरि हामीले गम्भीर भएर सोच्नुपर्छ र नागरिक समाजको तर्फबाट सडकमै आउने आँट गर्नु पर्यो होइन। सडकमा नआइ त हुँदैन होइन। हामीले विगत पनि हेऱ्यौँ भने होइन जुन खालको राजनीतिक ठुल्ठुला परिवर्तन भएको छन्, सामाजिक परिवर्तन भएको छ, त्यो त मासले व्यापक रूपमा हस्तक्षेप नगरिकन, सडकमा नआइकन, प्रदर्शन नगरिकन अनि जीवनमा चाहिँ तपाईँको जीवनकै आहुति दिनेसम्मको पनि हामीले आँट नगरिकन चाहिँ धेरै कुरा हुनेवाला हामी देख्दैनौँ होइन। अब त्यो हिसाबले पनि अब नागरिक समाजको पनि आफ्नो लिमिटेसन त होला, तर पनि त्यो लिमिटेसनलाई पनि सुधारको के अरे सुधारको पक्षमा चाहिँ लगाउने कुरामा चाहिँ अहिलेको पुस्ता खास गरेर जो विज्ञहरू हुनुहुन्छ होइन, पत्रकार क्षेत्रमा सबै ठाउँमा म देख्छु कि असन्तुष्टिहरू व्यापक छन्। सबैलाई त्यो नैराश्यता छ, असन्तुष्टि छ, आक्रोश छ होइन। तर त्यो सङ्गठित छैन। अनि त्यो सङ्गठित चाहिँ कसरी गर्ने भन्ने कुरामा नै पछाडि बोल्ने साथीहरूले पनि छलफल गरौँ भन्ने मलाई लाग्छ। मैले यति कुरा राखेँ, धन्यवाद। मैले पहिले चाहिँ के बुझ्यो भने यो नागरिक समाज भनेर भनेको रहरले धन मन तन तिनटै कुराकानी दिने मान्छेको नामलाई नागरिक समाज भन्दो रहेछन्। हाम्रो चाहिँ के हुँदो रहेछ भने रहर हुँदो रहेछ, धन पुग्दो रहेछ, धन हुँदो रहेछ, मन पुग्दो रहेछ, मन हुँदो रहेछ, धन पुग्दो रहेछ। हाम्रो यो दोठ्याङको कुरोकानी हुँदो रहेछ। त्यसैले अघि प्रमोदजीले उठाउनु भएको जस्तो मैले कसरी देखेँ भनेदेखि त्यो राम्रो प्रक्रियाले पैसा कमाएर कमसेकम जिन्दगी सजिलै जिउने किसिमको कलामा यदि युवाहरूलाई पार्न सकियो भने त्यसले नागरिक समाजको जग बनाउँदो रहेछ। नत्र भए दलको पछि लाग्नुपर्ने उनको बाध्यता हुँदो रहेछ, कुनै बिचौलियाको पछि लाग्नुपर्ने बाध्यता हुँदो रहेछ, कुनै मुद्दाको पछि लाग्नुपर्ने बाध्यता हुँदो रहेछ। मलाई लाग्छ पहिलो कुरो चाहिँ यो हाम्रो निम्ति जरुरी रहेछ। दोस्रो मैले के हिसाबले हेरेँ भने एउटा मुद्दा बोकिसकेपछि मुद्दालाई हामीले के हेर्दा रहेछौँ भनेदेखि एउटा पक्षीय दृष्टिकोणबाट हेर्दा रहेछौँ। जस्तो रुकुमको घटनाको कुराकानी गर्नुभयो, म हेरिरहेको छु, याद गरिरहेको छु, एकदमै पक्षीय ढङ्गले भइरहेछ। माओवादीका साथीहरू आक्रामक ढङ्गले आउनु भएन, किनभने उहाँहरूको कर्तृत्व त्यहाँ देखियो। त्यसले गर्दाखेरि उहाँ चुप लाग्नु, अब बोल्नै नसक्ने किसिमको परिस्थिति हुँदो रहेछ। अब त्यस्तो स्थिति भएको हुनाले अब युवाहरूलाई चाहिँ नि मैले कसरी आशा गरेको भने त्यसरी ट्रेन गरौँ जो चाहिँ नि के भने वस्तु एउटा कुनै मुद्दालाई, जस्तो रुकुमको घटनाको दलितको मुद्दा जुन छुवाछुतको मुद्दा भनेर भन्यौँ, दलित मात्रै छैन त्यहाँ, त्यो विभिन्न किसिमको कुरोकानी छ। अब त्यसलाई कसरी हेर्ने, बहुपक्षीय ढङ्गबाट हेर्ने किसिमको विश्लेषण गर्ने कला चाहिँ युवालाई जरुरी रहेछ। त्यो पालिकामा त्यो कलाको विकास गर्नुपर्ने रहेछ। मैले दोस्रो बुँदामा सक्ने। तेस्रो चाहिँ नि के रहेछ भनेदेखि यो दलीय सोच भएका युवाहरूको जमात हामीसँग वास्तवमा यथार्थ चाहिँ के हो भनेदेखि हाम्रा मान्छे दल बाहिरका मान्छेहरू नै छैनन्। चाहे त्यो नागरिक समाज भनौँ, चाहे गरिब समाज भनौँ, जे समाज भन्यो भने पनि त्यो कुनै न कुनै रूपमा दलसँग आबद्ध वा धनसँग आबद्ध दुई थरीको मान्छेहरूको जमात चाहिँ नि वा स्वार्थसँग आबद्ध यो किसिमको जमात चाहिँ हामीसँग हुँदो रहेछ। त्यसो भएपछि त्यो जमातलाई क्रिटिकल बनाउने तरिका कहाँनिर हो? माने मेरै दलले भनेको भए पनि यहाँनिर म दलको विरुद्धमा यहाँ बोल्न सक्छु, मेरै धनवालाले भनेको भए पनि त्यो धनीको विरुद्ध म यहाँ यसरी बोल्न सक्छु, मेरै पक्षको मान्छे हो भने म यसरी बोल्न सक्छु भन्ने किसिमको हिसाबले उसलाई क्रिटिकल बिइङ बनाउनु पर्ने जरुरी हुँदो रहेछ। हाम्रो चाहिँ नि क्रिटिकालिटी भनेर भनेको गरिबका कुराकानी उठाइदिएपछि क्रिटिकल हुन्छ भन्ने मात्रै बुद्धि रहेछ। महिलाको कुरा अथवा चाहिँ दलितको कुरा वा मधेसीको कुरा वा चाहिँ जनजातिको कुरा उठाइदिएपछि क्रिटिकल हुन्छ भन्ने चाहिँ बुद्धि रहेछ। तर त्यति होइन नि। क्रिटिकल भनेर भने त कुनै वस्तुलाई बहु आँखाबाट हेरेर त्यहाँबाट चाहिँ नयाँ कुराकानी बनाउने हो नि, त्यो मूलधारलाई बदल्न किसिमको ढङ्गको चिन्तनहरू चाहिँ ल्याइदिएपछि क्रिटिकल हुने। मलाई चाहिँ यो कुराकानी हामीले गर्नुपर्ने रहेछ। चौथो बुँदामा मैले के देखेँ भने
अनि छिनोफानो गर्ने तरिकाहरू पनि जान्नुपर्छ। कहिलेकाहीँ हामी इस्यु उठाउन जान्दा रहेछौँ, समाधान के गर्ने हो थाहै नहुँदो रहेछ। त्यसपछि अर्को मैले चाहिँ नि के देखेँ भनेर भनेदेखि सक्न लाग्ने, अब मुद्दा बोक्नेको विधागत सञ्जाल चाहिँ जरुरी हुँदो रहेछ। अब हाम्रो के रहेछ, सञ्जाल बन्ने क्रम चाहिँ कस्तो रहेछ भने विधागत बन्दो रहेनछ, हाम्रो चाहिँ नि दलगत बन्दो रहेछ। र अन्तमा मैले चाहिँ के किसिमको हिसाबले हेरेँ भनेदेखि स्थानीय सरकारलाई इक्विप गराउने किसिमको कुरामा हाम्रो अभियान चल्न सकेन भने त्यसले के नोक्सान गर्दो रहेछ भने हर कुराको उत्तर केन्द्रमा छ भन्ने मानसिकता हामीसँग बस्नु बाध्य हुँदो रहेछ। त्यसले गर्दा लोकतन्त्र ठोकतन्त्रमा परिणत हुँदो रहेछ वा झोकतन्त्रमा परिणत हुँदो रहेछ वा कसैलाई रहर लाग्यो भने त्यो रहरको किसिमको हिसाबमा चाहिँ जाँदो रहेछ। त्यसले हामीले चाहिँ के भने जस्तो कुनै इस्यु आयो, बाढीको इस्यु आयो, त्यसको उत्तर चाहिँ नि स्थानीय सरकारसँगै हुनु पर्यो। दलितको इस्यु आयो, त्यसको उत्तर स्थानीय सरकारसँगै हुनु पर्यो। जनजातिको इस्यु आयो, भाषाको इस्यु आयो, अथवा महिलाको इस्यु आयो, अथवा हिमालीको इस्यु आयो, अथवा चाहिँ नि बाहुन छेत्रीको इस्यु आयो, जसको इस्यु आयो त्यो इस्युहरूलाई चाहिँ एड्रेस गर्ने किसिमको कला भएको र त्यसपछि सपोर्ट गर्ने किसिमको मेकानिजम पनि स्थानीय सरकारकै तहमा बनाउन सक्यौँ भने बल्ल हामीले चाहिँ नि यो नागरिक आन्दोलनलाई अघि साथीहरूले भन्नुभयो जस्तो सशक्त बनाउनलाई चाहिँ बाटो दिन्छौँ। होइन भनेदेखि चाहिँ यो अघि धनकुमारीजीले भन्नुभयो जस्तो भुलका भूत त उठ्दै फुत्दै जाँदै किसिमको स्थितिमा चाहिँ हामी पुग्छौँ। फेरि पनि अवसर दिनुभएकोमा आभार व्यक्त गरेँ। जस्तो कि 62-63 को जुन आन्दोलन भयो, जनआन्दोलन भयो, त्यो बेलामा तपाईँको हाम्रो नागरिक समाजको भूमिका एकदमै तपाईँको उ छ, प्रशंसा योग्य गरिने ठाउँ छ यो नागरिक समाजको। तपाईँको 64 सालदेखिबाट तपाईँको 70 सालसम्म जुन भूमिका तपाईँको नागरिक समाजले खेल्यो, नागरिक अगुवाहरूले खेल्नुभयो, त्यो चाहिँ एकदमै प्रशंसा गर्न योग्य रहेको छ। र त्योभन्दा पछाडि आएपछि तपाईँको परिवर्तनले जुन माग राखेको थियो, जुन माग दिलाउन खोजिएको थियो, यो तपाईँको हाम्रो यो निम्न स्तरका व्यक्तिहरूका जस्तो दलितहरूका कुराहरू पनि निस्कियो। अघि समाजमा जुन तपाईँका निम्न स्तर वर्गका कुराहरू थिए, त्यो वर्गको कुराहरूलाई तपाईँको नागरिक समाजले पनि तपाईँको यो उठाएको कुराहरू थिए र त्यसलाई चाहिँ तपाईँको नागरिक समाजले के गर्यो भने पछिल्लो अवस्थामा आएर यसले भूमिका खेल्न सकिएन। जस्तो कि यसलाई तपाईँको जुन जाति विभाजनको तपाईँको दलहरूले नारा दिए, यसमा दलितहरूका कुरा थिए, जनजातिका कुराहरू थिए, आदिवासीहरूका कुराहरू थिए। यो कुरालाई जुन अन्य दलहरूले जातीय विभाजनको रूपमा तपाईँको व्याख्या गर्यो होइन, त्यसलाई चाहिँ नागरिक समाजले पनि यसलाई के गर्यो भनेदेखि तपाईँको प्रोसेस दिएको जस्तो मलाई एउटा भान भयो है। हरेक नागरिकले बाँच्न पाउने अधिकार थियो, त्यसलाई सुनिश्चित गरिनुपर्ने नागरिक समाजको कर्तव्य थियो। तर त्यसमा केही मुठीभरका व्यक्तिको चङ्गलमा यो नागरिक समाज फसिएको हो कि दलका गुलाम बनेर यो समाजले नागरिकहरूको हक अधिकार र जनताको परिवर्तनलाई बाधा कतै हालेको छ कि भन्ने प्रश्न चाहिँ व्यापक रूपमा उठ्न थालेको छ। तपाईँको पीडितहरू, तपाईँको तल स्तर निम्न वर्गका तपाईँको नागरिकहरूलाई यो समाजले पहिल्याउन सकेर त्यो ठाउँमा पुग्न सक्यो भने मात्र जनभावना अनुरूप काम गर्न सकोस् भन्ने चाहिँ मेरो शुभकामना छ। म चाहिँ कल्पना ढकाल, अपाङ्गता भएको व्यक्ति, शारीरिक अपाङ्गता हो म। मेरो घर चाहिँ बुटोल हो। अहिले चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको आवाजहरू जुन नागरिक समाजले पनि ध्यान पुर्याउनु पर्छ होला भन्ने कुराहरूलाई चाहिँ एकदमै धेरै जुर्मर लाग्यो। अनि त्यसैले चाहिँ मैले कुराहरू राख्न चाहेँ। अहिले चाहिँ यो कोभिडको बेलामा थुप्रै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ रोगले, भोकले अनि विभिन्न कारणले चाहिँ समस्यामा भइराख्नु भएको छ। र सामान्यतया गाँसको लागि पनि सरकारले सम्बोधन गरेको स्थिति छैन र उहाँहरूले चाहिँ निरन्तर रूपमा दैनिक प्रयोग गर्नुपर्ने सामग्री, स्वास्थ्य सामग्रीका कुराहरू पनि खासै त्यस्तो भएन। अलिअलि सम्बोधन गरियो, तर कतिपय ठाउँमा चाहिँ के भयो भने मन र धन भएका साथीहरूले चाहिँ आफ्नो छिमेकमा, नजिकमा अथवा देखे गरेका कुराहरूले हो त्यसरी चाहिँ सम्बोधन गरिरहनु भयो। तर सरकारले चाहिँ वास्तविक यो वर्गलाई चाहिँ ध्यान पुर्याएको पाइएन। त्यसले गर्दाखेरि यी कुराहरू पनि नागरिक समाजले उठाउनु पर्छ, त्यो वर्गको कुराहरू पनि उठ्नुपर्छ, यस्ता फोरमहरूमा सहभागी हुनुपर्छ र उहाँहरूले पनि कुराहरू राख्नुपर्छ होला जस्तो मलाई चाहिँ महसुस भएको। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ म नराखिरहन सकिनँ। नागरिक समाज भनेको कुनै पार्टी
सङ्गठित संस्था पनि होइन। यो आफ्ना अगाडि देखिएका अन्यायहरूलाई तपाईँले जाने बसमा चढ्नुभयो, बसमा कसैले चुरोट खाइराखेको छ भने त्यो चुरोट नखानुस् भन्ने तपाईँको भूमिका हो। त्यसकारण त्यसको लागि सङ्गठित हुनु पर्दैन। बसभित्र कुनै महिला माथि अन्याय भयो अनि त्यहाँ बसभित्रका सबै यात्रुहरू जाने त्यो महिलामाथिको चाहिँ अन्यायका विरुद्धमा बोल्नु पर्दछ। त्यो चाहिँ त्यो सङ्गठित रूपमा हुने नागरिक समाजको चरित्र हुन्छ। अनि आफू चाहिँ खुसुखुसु एउटा पार्टीको नेता बन्ने अनि खुसुखुसु चाहिँ पार्टीको सिद्धान्त अनुसार चाहिँ सङ्गठित हुँदै जाने अनि नागरिक समाज भएर अनि दुनियाँलाई गाली गर्न पाइन्छ? यो नागरिक समाजको चरित्र होला त? होला। कुनै पार्टी सत्तामा जाँदा उसले चाहिँ जनताका सही ढङ्गका कुरा उठाउन सकेन भने त्यसका विरुद्धमा हामी सबै नागरिकहरू विशेष नागरिक समाजको तर्फबाट जाने हो भने त्यो चाहिँ सङ्गठित हुनुपर्छ। त्यसमा मेरो कुनै चाहिँ फरक मत छैन। म भन्दाखेरि आफू चाहिँ पार्टीमा लागिसकेपछि पार्टीको चाहिने मन चाहिँ एउटा हुन्छ, नागरिक समाजको मन अर्कै हुन्छ होइन। कि त चाहिँ सत्ताधारी पार्टीका विरुद्धमा सबै पार्टीका मान्छे र नागरिक समाज एक ठाउँमा आउने खालको नागरिक समाज बनाऊ, होइन भने आफू पार्टीमा लागिसकेपछि पार्टीको चाहिने हैसियतबाट आफ्नो विचारबाट त्यो पार्टी पनि त भोलि सत्तामा जाला नि त, उसका पनि त राजनीतिक मार्गचित्र हुन्छ नि त उसको। हो त्यस कारणले नेपालमा बिग्रिएको के हो त भन्दाखेरि मधेस केन्द्रित एउटा पार्टी बनाएको छ अनि त्यसपछि नागरिक समाज बनाएको छ, अर्को एउटा कम्युनिस्ट पार्टी बनाएको छ नागरिक समाज बनाएको छ होइन। अनि त्यस पछाडि जाने हरेक नागरिक समाजको चाहिँ भूमिकालाई बिथुली दिने पार्टीका मान्छेहरू आएर म पनि कहिलेकाहीँ त्यस्तो गर्छु, म पनि नागरिक समाज भएर गइदिन्छु। म नेकपाको एकदम सङ्गठित एकदम चाहिने जिम्मेवार कमिटीमा भए मान्छे हौँ होइन। त्यस हुनाले हामी जस्ता मान्छेहरूले दोहोरो भूमिका खेलेर पनि कतै यो बिग्रिया छ कि। यद्यपि म के कुरामा जाने दृढता साथ बोल्न सक्छु त भन्दाखेरि जुन बेला मैले नागरिक समाजको झन्डा बोकेर सडकमा जान्छु त्यस बेलामा म मेरो पार्टीको गीत गाउँदिनँ। तपाईँले कहाँ पार्टी कुन पार्टीमा भोट हाल्नुभयो त्यस कारणले तपाईँ त्यही पार्टीको चाहिँ के अरे हनुमान भयो भन्ने अर्थमा हामी जसरी निराशा पैदा गरिराखेका छौँ यसले नागरिक समाज उठ्दैन भन्ने लाग्छ। त्यस कारणले मलाई चाहिँ अब अन्तिममा चाहिँ भन्नु के छ त भन्दाखेरि सबैले स्वामित्व लिने खालको चाहिँ आन्दोलनको निर्माण हुन जरुरी छ। अब हामी त नीति प्रधान हो कि नेता प्रधान हो भन्ने के अरे स्कुलिङबाट आएका मान्छे हो नि त होइन। उहाँ मात्रै हुनुपर्छ होइन, उहाँ बाहेक अर्को आयो भने बिजुली बल्दै बल्दैन, अर्काले बालिया बिजुली म बाल्दैन भन्ने ढङ्गले त जानु भएन नि त। हामीले सिस्टम डेभलप गर्ने ठाउँमा होइन, हामीले सिस्टम डेभलपमेन्ट गर्ने ठाउँमा हामी लाग्नु पर्यो। नत्र के भइन्छ त भन्दाखेरि विवादमा परिन्छ। आउँदा दिनहरूमा नागरिक समाजले जसरी नेपालमा संरचनात्मक हिंसाका जति कुराहरू उठेका छन्, जति वक्ताहरूले अगाडि राख्नु भएको छ, यी हरेक प्रसङ्गहरूमा समाजका सबै सचेत नागरिकहरूलाई अझ कसरी आलोचनात्मक बनाउने भन्ने विषय सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यसकारणले यो सन्दर्भमा हामी बौद्धिक समुदायको साथीहरू, त्यसै गरी समग्र नेपाली समुदायका सचेत नागरिकहरू, विभिन्न राजनीतिक दलहरूसँग सम्बन्धित सबै नागरिकहरूले पनि अन्ततः काम गर्ने भनेको हाम्रो देशलाई कुन मोडलमा लैजाने, कस्तो प्रकारको सामाजिक वातावरण हामीले कायम गर्ने भन्ने नै हो। त्यसैले यो सन्दर्भमा नै अझै चिन्तन मनन हुनुपर्ने हो र यो सन्दर्भमा आउनुपर्छ। असललाई असल र खराबलाई खराब हो भन्ने क्षमता हामीले विकास गर्नैपर्छ। त्यो दृष्टिकोण नै हामीले प्रमोट गर्दै जाने हो भने हाम्रो समाजमा भएका सबै खराबी र ती खराबीहरूलाई प्रोत्साहन गर्ने तत्त्वहरू सदाका लागि अन्त हुनेछन् भन्ने मेरो ठमाइ छ। म गायक हुँ, सङ्गीतकार हुँ। यो नागरिक अभियान सुरु हुँदा श्याम श्रेष्ठ, देवेन्द्रराज पाण्डे र कृष्ण पहाडीहरूको ग्रुपमा म एउटा सिङ्गर थिएँ, गायक थिएँ। खुला मञ्चमा हामीले यो गायन कलाकारहरूले पनि नागरिक समाजमा सहभागी हुने भन्ने नेतृत्व गर्दा म पनि त्यसको अग्रपङ्क्तिको कलाकार थिएँ। फेरि पनि आगामी दिनको लागि तपाईँहरूको टिमले कलाकारहरू जति पनि हामी पुराना छौँ, नयाँहरू छौँ, हामी नयाँ कलाकारहरूलाई पुरानो कलाकारहरूलाई एकै ठाउँ राखेर तपाईँहरूले यस्तो अभियानहरूलाई फेरि पनि संयोजन गर्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध हो। म चाहिँ म्युजिसियन अनि कहिलेकाहीँ लेख्छु, गीतहरू प्राय लेख्छु। जुन अभियन्ताहरूले चाहिँ यसलाई अगाडि बढाइराख्नु भएको छ उहाँहरूले चाहिँ जुन नागरिकहरूको भोइसलाई चाहिँ जुन चाहिँ यो पोलिटिसियनहरूसँग अथवा हाम्रो गभर्मेन्टसँग चाहिँ लाने काम गराए जस्तो लाग्छ र गर्नु पनि पर्छ। अब अहिले जुन सोसियल मिडिया आइसकेपछि नागरिक समाजको भूमिका अझ स्ट्रङ भएको र सजिलो भएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले सोसियल मिडियामा चाहिँ नागरिकहरूको आवाज चाहिँ व्यापक रूपमा सुन्ने मौका पाइन्छ र गभर्मेन्ट जुन अहिले हाम्रो गभर्मेन्ट छ त्यसको आलोचना बढी देखिएको पनि छ। तर यसमा मलाई लाग्छ हामी कहाँतिर चुक्यौँ भन्दाखेरि
हाम्रोमा भएका कलाकारहरू, बुद्धिजीवीहरू, लेखक, पत्रकार, फोटोग्राफर अथवा विश्लेषक, लयर्सहरू उहाँहरूले जुन किसिमको भूमिका हाम्रो समाजप्रति दिनुपर्ने हो त्यो चाहिँ त्यति दिन सकिएको जस्तो लागेन मलाई। र अर्को भनेको जुन किसिमले जनजातिको इस्युजहरू छ र जनजातिलाई चाहिँ जुन किसिमले आजसम्म पनि दमन गरिएको छ त्यो समाजभित्रका अगुवाईहरूले चाहिँ नबोलेको अवस्था देखिन्छ। त्यस्तै अर्को भनेको जुन किसिमको नेपालको सामाजिक परिवेश र त्यसमा आधारित दर्शनलाई चाहिँ हामीले अगाडि नल्याएको र बिर्सेको, तर हामीले चाहिँ वेस्टर्न फिलोसफीलाई चाहिँ बढी चाहिँ सम्बोधन गरेको जस्तो लाग्छ। र नागरिक समाजमा यदि यस्तो कुराको चाहिँ छलफल हुने हो र हाम्रा अगुवाईहरूले चाहिँ यसलाई सम्बोधन गर्ने हो भने चाहिँ हामी अझ अगाडि चाहिँ सजिलोसँग बढ्न सक्छौँ कि देशलाई चाहिँ अझ राम्रो गतितिर लान सक्छौँ कि भन्ने मात्र हो। नागरिक आन्दोलन पनि यो गणतन्त्र आइसकेपछि एकदमै शिथिल भयो। त्यसको कारण पनि के हो भने पहिला जुन नागरिक समाजका व्यक्तित्वहरू आन्दोलनमा लागेका थिए उहाँहरू सत्ता यो गणतन्त्र स्थापना भइसकेपछि धेरै जसो मान्छेहरू चाहिँ पदको लोभमा परेर पार्टीहरूलाई चाहिँ एक समर्थन गर्दै आफ्नो आफ्नो विचारको पार्टीभित्र पस्न थाले। यसले गर्दाखेरि नागरिक समाज वा नागरिक आन्दोलन कमजोर भयो। हुनुपर्ने के थियो भने सत्तालाई यो पार्टीलाई नागरिक समाज सङ्गठित भएर उनीहरूले गरेका गल्तीलाई औल्याउँदै उनीहरूलाई सही बाटोमा लानुपर्ने थियो, तर त्यो हुन सकेन। धेरै नागरिक समाज छ हाम्रो यसमा, नागरिक आन्दोलन भयो, अरू विभिन्न नागरिक समाजहरू छन्, सबै एकगठ भएर चाहिँ अगाडि बढ्न सक्यौँ र सत्तालाई वा नेताहरूलाई सत्तामा बसेका लाई हामीले दबाब दिन सक्यौँ भने मात्र देश अलिकति सुधारतिर लाग्छ कि भन्ने मलाई आश छ। धन्यवाद। अहिले शहीद मञ्चमा भोकाहरूको लस्कर छ, त्यहाँ विभिन्न व्यक्तिहरूले परिचित भएर नपरिचित भएर पेट भराइदिने काम गरिरहनु भएको छ। र त्यही छेउमा टुडी खेलमा जङ्गबहादुरहरूको शालिगहरूको घेराभित्र बसेर चरबारावादीको नेताहरूले अहिले संविधान दिवसको त्यहाँ अहिले नाटक रचिरहनु भएको छ। अहिले त्यहाँ कार्यक्रम भइरहेको छ टुडी खेलमा, र त्यो टुडी खेल भनेको सबै जङ्गबहादुरहरू राणाहरूको घेराभित्र छ र अहिले सर्वहारावादी नेताहरू सबै राणाहरूको घेराभित्र पुग्नु भएको छ र त्यसलाई म अहिले सम्झिरहेको छु। अघि डाक्टर विद्यानाथ कोइरालाले जसरी 3वटा शब्द प्रयोग गर्नुभएको छ, रहर, धन र संयोजन भन्ने पाटो, त्यो साह्रै महत्त्वपूर्ण पनि छ। मलाई रमाइलो पनि लागेको छ उहाँको त्यो टिप्पणी। र नागरिक अभियान आन्दोलन भनेको राजनीतिक दलसँग जोडिएको हुनु हुँदैन भन्ने कुरो गर्दाखेरि जसरी अहिले गणेश विकजीले जसरी एउटा आफ्नो कामको जुन उदाहरण दिनुभयो, मलाई त्यो महत्त्वपूर्ण पनि जस्तो लाग्छ होइन। 2-3वटा कुरा, हामी कोही पनि व्यक्ति यदि सामाजिक मुद्दामा बोल्छौँ या केही भन्छौँ भने त्यो एउटा राजनीतिक कार्य नै हो, त्यसमा पहिला हामी स्पष्ट हुनु पर्यो। त्यसपछि रह्यो दोस्रो कुरा भनेको हामी राजनीति गर्छौँ, म राजनीति गर्छु, तर म कुनै पनि राजनीतिक दलसँग आबद्ध छैन र सङ्गठित छैन। म स्वतन्त्र राजनीतिक कर्मी हो। तर कोही व्यक्तिहरू राजनीति गर्नुहुन्छ, कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ र उहाँहरूले आफ्नो सङ्गठित भएको मञ्चबाट बोल्दाखेरि कति इमान्दारपूर्वक के विषयलाई कसरी उठान गर्नुभएको छ र त्यही विषयलाई साथ दिने ढङ्गले उहाँले नागरिक मञ्चबाट गएर बोल्दाखेरि कसरी बोल्नु भएको छ भन्ने कुरो हामीले चाहिँ सचेत ढङ्गले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र म कुरा टुङ्ग्याउँछु कहाँनिर त भन्दाखेरि धर्मनिरपेक्ष देश छ, तर हाम्रो सम्पूर्ण कार्यहरू हिन्दुत्वको पाटोबाट निर्देशित छ, त्यहाँबाट बाहिर निस्किनु पर्यो। अन्तिममा के कुरा भन्छु भने यो कसैले कसैको लागि गरिदिने कुरो होइन, स्व प्रशंसा नगरौँ र रुबिन गन्धर्व
हिजो राजाको सैनिक शासनको विरुद्धमा हामीले गणतन्त्रको भित्ताबाट हैन हामीले जुन खालको फोटोग्राफर चित्रकार गायकहरू मिलेर जसरी हामीले आन्दोलनसँग जोड्यौं र त्यो पृष्ठभूमि बन्नमा हामी केही व्यक्तिहरूको मेहनत छ त्यसलाई पनि सम्झिँदै म के भन्छु भने यहाँ भएका व्यक्तिहरूले फोटो भनेको आफ्नो प्रचारको लागि खिचिने होइन फोटो चित्र र सङ्गीत भनेको आफैमा प्रविधि पनि हो र यो आफैमा ज्ञान पनि हो र यो ज्ञानको बाटोबाट हाम्रो वैचारिक बहस प्राज्ञिक बहस हुनु पर्यो र मलाई के लाग्छ त भन्दा यहाँ केही अहिले सहभागी हुनुभएका 50 जनाहरू मध्ये सबैजना फोटोग्राफर हुनु होला सबैजना आर्टिस्ट हुनु होला तर प्राज्ञिक ढङ्गले छलफल गर्ने क्रममा आउनुस् बहस गरौँ भन्छु धन्यवाद हाम्रो टपिक जुन थियो लोकतन्त्र र राष्ट्रियताका लागि नागरिक समाज भन्ने हाम्रो विषय केन्द्रित होइन भन्ने लाग्छ मलाई राष्ट्रियताको चाहिँ कोही साथीहरू लागेको चाहिँ मैले मिलेको छैन यो चाहिँ चर्चा आएको डालीकरणका विरुद्धमा राष्ट्रियताको अभियान पनि सँगै जानुपर्छ भन्ने मान्यता हामी भित्रबाट पनि उठेन यो चाहिँ उठ्छ भन्ने लाग्छ यही टपिकसँग लिएको विषय अर्को लोकतन्त्रमा चाहिँ अब अहिले जुन भएको छ यसलाई पनि नियन्त्रण ढङ्गले जानुपर्छ भनेको छ र चाहिँ हामीले सोच्नुपर्ने नागरिक समाज गठन गर्नुपर्ने छ त्यसमा विभेद उत्पीडनमा पक्षमा बोल्ने जो राष्ट्रिय पक्षधर हुन् यिनीहरू बिचमा चाहिँ एउटा मतलब समीकरण बनाउनु पर्यो भन्ने मलाई लाग्छ है त्यसपछि अर्को चाहिँ के भने राजनीतिक आन्दोलन र प्रधानको राष्ट्रियताको चाहिँ जबरजस्त उठाउनु पर्छ हामीले चाहिँ उठाखेरि अरू चाहिँ नागरिक समाजका मान्छेहरू अहिले हुन्छ उहाँहरू जसले चाहिँ 63 को आन्दोलनमा भूमिका खेल्नु उहाँहरूलाई अभिनन्दन हुने र चाहिँ त्यो प्लेटफर्म आउने त्यसबाट नयाँ ढङ्गको नागरिक समाज गरेर चाहिँ आन्दोलनको दबावको मतलब सिर्जना पर्ने जरुरी देख्छु यो गरिएन भने संस्थागत रूपमा हामीले विषय उठाएनौँ र समेत भएनौँ भने समस्याहरू वर्गीकृत रूपमा ती चाहिँ समस्या समाधान हुने अथवा सिर्जना सकिने बन्दैन त्यसैले चाहिँ जस ढङ्गले अब एमसीसी लगायतका जुन मतलब विषयवस्तु छन् जसले राष्ट्र हुँदैछ यसको बारेमा तुरुन्तै पहल गर्न पर्यो मलाई लाग्छ अर्को अन्तिम मैले केमा हुँदैन 53वटा निकायहरू छन् सरकारहरू छन् त्यहाँ पनि नागरिक सङ्घको रूपमा चाहिँ स्थापित गरेर त्यहाँ चाहिँ कमसे कम दबाब सहिष्णुता गर्ने र चाहिँ राष्ट्रियता पक्षमा लोकतन्त्र पक्षमा र सुशासनको पक्षमा र प्रतिष्ठितको पक्ष चाहिँ पहल गर्ने खालको टिम देशकै रूपमा बनाउन सक्यो यी आन्तरिक रूपमा पनि पाइन्छ र चाहिँ देशमा पनि नयाँ आन्दोलनको सृष्टि हुन्छ भन्ने लाग्छ सँगै के हो लोकतन्त्रको कुरा फेरि आस्थाका धारामा मान्छेहरू बन्दी भएका छन् तिनीहरूको रिया पनि हामीले आवाज उठाउँ हस् गणेशजी आस्थाका आधारमा बन्दी भएका मान्छेहरू मारिएको छ यिनीहरू विरुद्धमा पनि एक शब्द बोलेका छैनौँ ढङ्गको बोल्नु हिजो चाहिँ उत्पीडन विरुद्धमा जुन आवाज उठाएका थियो त्यही ढङ्गको मतलब अब फेरि सञ्चित भएर जानुपर्ने छ मलाई यहाँहरू सबै अझ हुनुहुन्छ त्यसमा चाहिँ म दिन तयार छु आज नागरिक समाजले एन्टोनियो ग्राम्सीले भने जस्तै मैले तारालाल सरको विषयतिर पनि जान चाहेँ र म चाहिँ सरको पनि एउटा विद्यार्थी भएको नाताले हामी अर्गानिक इन्टेलेक्चुअल बन्न सक्यौँ कि सकेनौँ हामीले चाहिँ एउटा के अरे जैविक बुद्धिजीवीको भूमिकामा हाम्रो भूमिका कति चाहिँ हामीले साबित गर्न सकेका छौँ यो एउटा अहम प्रश्न चाहिँ हामी प्रति पनि चाहिँ तेर्सिएको जस्तो मलाई लाग्छ र अब विद्या सरको भनाइलाई चाहिँ मैले एकदमै सम्मान गर्न चाहन्छु समय दिनुपर्ने धन दिनुपर्ने चेतनाको प्रयोग गर्नुपर्ने अनि त्यसपछि गएर सम्पन्नले मात्रै त्यहाँ गएर चाहिँ बोल्दिन सक्ने युवाहरूले बोल्दिन सक्ने भन्ने जो कुरा छ त्यो पनि एउटा आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण कुरा छ आज हामी शिक्षकहरू सडकमा उत्रिनु पर्ने बादशाहहरूले चाहिँ भूपी शेरचनका कविता अहिले चाहिँ त्यो कविताका शब्दहरू साक्षात्कार भएका छन् जतिसुकै परिवर्तनकामी जतिसुकै चाहिँ हिजो झापा विद्रोहदेखि लिएर जतिसुकै जनयुद्धका त्यत्रा चाहिँ एउटा जगमा चाहिँ बनेको सरकार युद्धको एउटा जगमा बनेको सरकारबाट यो ढङ्गको व्यवहार हामी उपर गरिन्छ भने अब हामी कति आशावादी हुने यहाँका युवाहरू बौद्धिकहरू पलायन हुने अवस्थाको अन्त्य कहिले हुने अब हामी कसरी जाने यसलाई
बढी नै सूक्ष्मतामा गएर चाहिँ अध्ययन गर्नुपर्ने जरुरी म देख्दछु। अहिले चाहिँ एउटा एकदमै ठुलो यो चाहिँ मानिसहरूमा आक्रोश छटपटी जस्तो छ कि किनभने यो लामो समय एउटा चाहिँ एकदमै ट्रान्जिसनल फेजमा कहिले युद्ध कहिले चाहिँ आन्दोलन त्यसपछि राजनीतिक परिवर्तन त्यसलाई संस्थागत गर्ने भन्ने विभिन्न किसिमको फेजमा हामी बाँच्यौँ र हामीलाई एउटा आशा के थियो भने एउटा यस्तो समय आउनेछ त्यसपछि तमाम यी किसिमका मुद्दाहरू हल हुनेछ र हामी एउटा क्षितिज पार गरेर नयाँ समयमा पुरा गर्ने। अहिलेको तत्कालमा हाम्रो जनजीविकामा परेको असरको बारेमा चाहिँ हामी बोल्ने कि नबोल्ने, सडकमा आउने कि नआउने। त अर्को एउटा कुरा उहाँ अघि एकजना साथीले उठाउँदै हुनुहुन्थ्यो, त भन्नै पर्ने कुमारी लामाले सही समयमा चाहिँ सही प्रश्न राख्नुभयो। उहाँको लागि चाहिँ यो बिस्तारै गर्दा हुने कुरा हुनसक्छ कि उहाँ पीडित हुनु भएको छैन भनेर, तर लकडाउन यता कम्तीमा 12-13 जना दलितहरूले ज्यान गुमाइसकेका छन्। एउटा सरकारी पार्टी जो चाहिँ रुकुममा मारिएका नवराज विकल लगायतको घटनामा आफ्नो पार्टीका कार्यकर्ता जोगाउन सांसद चाहिँ संसदको रोस्टरमा उभिएर औपचारिक रूपमा त्यो घटनालाई तोडमोड गर्ने अभिव्यक्ति दिन्छन्। सरकार त्यहाँ चाहिँ घटनामा अभियुक्तहरूलाई जोगाउन लागि परेको छ। अझै हेर्दै जानु। सबभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति वा संस्थाले आफ्नो चाहिँ सफलता र प्रभावकारी परिणाम प्राप्त गर्ने चाहेको हो भने त्यो संस्था वा त्यो व्यक्तिले जहिले पनि आफ्नो उद्देश्यहरू स्पष्ट, क्रियाकलापहरू स्पष्ट र कार्यक्षेत्र स्पष्ट हुनु जरुरी छ। त्यो भयो भने कुनै पनि संस्थाले चाहिँ नि के गर्न खोजेको र के परिणाम प्राप्त भयो त्यो स्पष्ट हुन्छ। त्यस कारण सदस्यहरूलाई पनि अन्यलको रूपमा रहँदैन। त्यही भएर नागरिक समाजले अब हामीले गर्न खोजेको के हो, हाम्रो उद्देश्य के हो, हाम्रो कार्यक्षेत्र के हो र कसरी हामी जाने हो भन्ने कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ जस्तो मलाई लाग्दछ। अहिलेको चाहिँ नि हाम्रो नागरिक समाजले उठाउनु पर्ने कुरा हो सामाजिक र सांस्कृतिक रूपान्तरण रको लागि र आर्थिक विकासको लागि र चाहिँ गुड गभर्नेन्सको लागि नै अनुगमन, मूल्याङ्कन र दबावमूलक कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। ६२-६३ को आन्दोलनमा सडकमा गीत गाउने पनि हामी थियौँ र ६२-६३ को आन्दोलन सँगसँगै सिमानाका विषयमा थुप्रै गीतहरू पनि हामीले गाएका छौँ। सुस्ता, कालापानी, लिपुलेकका विषयमा पनि हामीले गीत गाएका छौँ कि सुस्ता हाम्रै हो, कालापानी, लिम्पियाधुरा, टिम्बर पोखरी, बनबासाहिले त्यो पनि हाम्रै हो भन्ने गीत हामी ६२-६३ मा म स्वयंले गाएको छु। यो सँगसँगै मेची नछोड अब काली नछोड, सुस्ता, कालापानी, लिपुलेक नछोड, यो गीत पनि हामी हिजोदेखि गाउँदै आएका छौँ। तर अहिलेको अवस्थामा हिजो ६२-६३ को आन्दोलन भइसकेपछि ६२-६३ को आन्दोलन सँगसँगै के सबै मुद्दाहरू ६२-६३ को आन्दोलन सँगसँगै गएका हुन् त? आज बहिष्करणमा परेका मानिसहरूको पीडा पनि जस्ताको तस्तै छ, भोका र नाङ्गाहरूको पीडा पनि जस्ताको तस्तै छ, यो सँगसँगै हस्पिटलको बेड नदेख्नेहरूको पीडा पनि जस्ताको तस्तै छ। के ती मुद्दाहरू होइनन्? के ती मुद्दाहरूको विषयमा आवाज उठाउनु पर्दैन? के हामी आफै बोल्न नसक्ने भ्रष्टाचार भयो, हरेक क्षेत्रमा भ्रष्टाचार भइरहेको छ भनिरहँदा मानिसहरूले ती हरेक क्रियाकलापको विरुद्धमा प्रतिक्रिया नदिनु पनि भ्रष्टाचारै हो भन्ने लाग्छ। धन्यवाद। आज धेरै महत्त्वपूर्ण विचारहरू आइसकेका छ यो छलफलमा। ६२-६३ सालको नागरिक आन्दोलन बारे पनि धेरै कुराहरू आइसकेका छ, समस्या पनि आइसकेका छ। वास्तवमा त्यसको पक्ष विपक्ष अब त्यसलाई क्रिटिकल्ली हेर्ने कुराहरू यसरी नै गर्ने कुरा हो। अब अहिले त हामीहरूले आफ्नै ढङ्गले पार्टीभन्दा बाहिर, सरकारभन्दा बाहिर रहेर यो नागरिक आन्दोलनलाई सिर्जना गर्नु परेको छ। त्यस कारणले नागरिक समाज भनेर बुझ्दाखेरि के बुझ्नु जरुरी हुन्छ भने त्यो राज्यभन्दा बाहिर हुनुपर्छ, पार्टीहरूभन्दा पनि बाहिर रहनुपर्छ र त्यसले हमेसा आलोचनात्मक प्रतिपक्षको भूमिका निभाउनुपर्छ। त्यो आवाजविहीनहरूको आवाज, अन्यायमा परेकाहरूको आवाज हुनुपर्छ। त्यहाँ अन्यायमा दलित परोस्, चाहे जनजाति परोस्, चाहे सर्वसाधारण नागरिक परोस्, चाहे चाहिँ यो अस्ति चाहिँ कोरोना भाइरसमा वक्कै मर्ने मान्छेहरू परोस्, त्यो जम्मै आवाज भएर नागरिक समाज अगाडि बढ्नुपर्ने हो। त्यसकारण नागरिक समाज भनेको आवाजविहीनहरूको आवाजको रूपमा हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। पार्टीका मान्छेहरू पनि यसमा सरिक हुन सक्छन्। कुन शर्तमा भने आफ्नै पार्टीको आलोचनात्मक विरोध गर्न सक्छन् भने, आफ्नो पार्टीले गलत गर्दाखेरि त्यो गलत हो भनेर भन्न सक्छन् भने यसमा चाहिँ रहन सक्छन्। तर पार्टीका पदाधिकारीहरू होइन भन्ने कुरा हामी क्लियर रहनुपर्छ।
हाम्रो पार्टीले गरेको भ्रष्टाचार पनि क्या राम्रो भ्रष्टाचार भन्न थाल्ने मान्छेहरू नागरिक आन्दोलनमा अटाउने, नागरिक समाजमा अटाउने कुरा हुँदैन। त्यसो गर्दा नागरिक समाज भ्रष्टीकरणको दिशातिर जान्छ, एउटा पार्टीको झन्डा मुनि जान्छ। त्यो गर्नु हुँदैन। पार्टीले गरेको होस् वा राज्यले गरेको होस्, बेठिक कुरालाई बेठिक भन्न सक्ने, गलत कुरालाई गलत भन्न सक्ने मान्छेहरूको समुदाय हो। त्यसकारण एउटा यो कुरा यसमा रहनुपर्छ। र यो नागरिक समाजको स्वभाव भनेको सदाबहार प्रतिपक्षता हो। हमेसा प्रतिपक्षमा रहेर सरकारले जहाँनिर बिराउँछ, राज्यले जहाँनिर बिराउँछ, पार्टीहरूले जहाँनिर बिराउँछन् त्यसमा औल्याउनु यसको काम हो। त्यो औल्याउने ढङ्गले जानु सक्दाखेरि नागरिक समाज हुने हो। त अहिले पनि वास्तवमा राज्यभन्दा बाहिर रहेर चाहे 2 जना मिलेर होस्, चाहे 4 जना मिलेर होस्, चाहे 10 जना मिलेर होस्, जसले विरोधको आवाजहरू मुखरित गरिराख्नु भएको छ जम्मै नागरिक समाज हो। हामीले ठुलो एकताबद्ध त्यस्तो खालको नगरेको मात्रै हो। अस्ति भर्खरै एनअफ इज एनअफ भन्ने आन्दोलन चल्यो युवाहरूको, त्यो पनि नागरिक समाज हो। 4 जना तपाईँको मिलेर आवाज उठाउँछन्, पत्रिकाहरू मिलेर आवाज उठाए, त्यो पनि नागरिक समाज हो। नागरिक समाजको ठुलो दायरा हुन्छ। त्यसैले यो नि मात्र नागरिक समाज हो भन्ने कुरा हुँदैन। राज्यभन्दा बाहिर रहेर, पार्टीहरूभन्दा बाहिर रहेर बेठिकको विरोध, अन्यायको विरोध, तपाईँको चाहिँ कुशासनको विरोध जहाँबाट हुन्छ, त्यो 4 जना होस्, 5 जना होस्, 10 जना होस्, त्यो सबै सिभिल सोसाइटीको परिधिभित्र आउँछ। अब अहिले देशमा खाँचो चाहिँ छ फेरि, किनभनेदेखि देशमा धेरै नै विकृतिहरू बढ्यो। यो बेलामा आवाज त उठ्नु पर्यो त। त्यसकारणले अहिले राष्ट्रियताको सवालमा पनि त्यत्तिकै समस्या छ, लोकतन्त्रको सवालमा पनि त्यत्तिकै समस्या छ, जनजीविकाको सवालमा पनि त्यत्तिकै समस्या छ। यो बेलामा चाहिँ सडकमा सशक्त नागरिक आवाज हुनुपर्छ। र यो आवाजको लागि अहिले भर्खरै जुन ताराजीहरूले पहल गर्नु भएको छ त्यो धेरै राम्रो पहल हो। त्यो पहलमा साथमा साथ दिन हामी तयार छौँ। हामी मध्ये को तयार हुनु होला, हामी तयार छौँ। तर यसको अब अगुवाई चाहिँ युवाहरूले गर्नुपर्छ, तपाईहरूले गर्नुपर्छ यसको अगुवाई। र तपाईहरूले हामी सबैको साथ लिनुहोस्। हाम्रो साथै छ यसमा, हामी सँगै छौँ यसमा, साथ दिनुहोस्। तर यसमा चाहिँ नयाँ पुस्ताका मान्छेहरू, महिलाहरू, दलितहरू, सबै खेमाका मान्छेहरू, सबै पक्षका मान्छेहरूलाई लिनुहोस्। मलाई लाग्छ कि हामीहरू अहिलेसम्म पनि हामीहरूमा ऊर्जा बाँकी छ। ऊर्जा बाँकी भएकाहरू अगाडि बढौँ। जसको ऊर्जा सिद्धिया छ उहाँहरूको आशीर्वाद मागौँ, धन्यवाद, उहाँहरूको चाहिँ साथ मागौँ, समर्थन मागौँ, सबैलाई साथमा लिएर हिँडौँ। हामी अब एउटा पेरियोडिकल बनाउने हो वा के बनाउने हो त्यो हाम्रो खुस। तर चाहिँ हामीले साझा संस्थाको जरुरी चाहिँ छ। धन्यवाद। नागरिक समाजै हुनुपर्ने हो। अब तपाईँले अघि डाक्टर देवेन्द्रको नाउँ लिनुभयो। अब उहाँ 84 वर्षमै थाकी भन्नुहुन्छ, म त 92 वर्षमा हिँडेर म बढी थाक्नु पर्ने। तर मुख चाहिँ ट्याउ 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 बोल्न आइरहँदो रहेछ। त्यसले गर्दा यो ट्याउ ट्याउ गरिरहन्छ। यो ट्याउ ट्याउले कति काम गर्छ थाहा छैन त्यो। र यो तपाईँहरूको जुन नयाँ पुस्ता छ, तपाईँहरूले यो संसारमा धेरै बाँच्नुपर्छ, धेरै गर्नुपर्छ र यो संसारलाई अनुकूल, आफू अनुकूल बनाउन कोसिस गर्नुपर्छ। अथवा नसकेदेखि संसार अनुकूल आफू हुनु पर्यो त्यस्तो लाग्छ मलाई। अनि हामी पुराना मान्छेसँग धेरै आशा गर्नु भएन नयाँ पुस्ताले। र मध्यम पुस्ता भनौँ, अझ नयाँ पुस्ता छ, मध्यम पुस्ता अगाडि बढ्यो भने त्यसको अलिकति भविष्य हुन्छ। र नेपालमा अहिले बडो अप्ठ्यारो स्थिति छ। नेपाल कता गएको छ त्यो नै थाहा छैन। अब एउटा उदाहरणको लागि विद्युत प्राधिकरणको म दिउँ। अब कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न कानुनले दिएन अरे। जसले 35 अरब ऋण भएको ठाउँमा खुद घाटाबाट तिर्यो। जसले अहिले 12-14 करोड अरब रुपियाँ नाफा गरिरहेछ। जसले 25% चुहावट ठाउँमा 15%मा लिएर आयो। जसले 86% घरमा बत्ती पुर्यायो, त्यसलाई पुनर्नियुक्ति गर्न कानुनले दिएन अरे। यो मलाई बडो अनौठो लाग्यो। कस्तो कानुन हो त्यो? हाम्रो कानुन बनाउने मान्छे कस्तो कानुन बनाउँछन्? एउटा उदाहरण हो यो। त्यसले गर्दा मलाई लाग्छ अब उज्यालो आउनु पर्ने उज्यालो आइरहेको छैन।
मुलुक अहिले पनि उज्यालोतिर धेरै गइरहेको छैन। यसले गर्दा नयाँ पुस्ता नै नलागिकन भएन। नयाँ पुस्ता लाग्नु भएन भने अब हामीहरूबाट जति हुनुपर्ने त्यो भयो। अघि नै श्यामजीले भन्नुभयो, श्यामजी र म अरू कतिजना लागिरहेको छौँ। आफ्नो जिउले भ्याएसम्म सोनाम साथी लागिरहेछ र कचकच भइरहेछ, तर गऱ्यो भने केही हुन्छ। हामीले त्यो भारतले हाम्रो अतिक्रमण क्षेत्र समेतको नक्सा निकाल्यो। त्यो नक्सा निकालेपछि सोनाम साथीले कराउनु भयो र एउटा हामीले ज्येष्ठ नागरिकहरूको जस्तो भनौँ एउटा बनाउँ, ज्येष्ठ कनिष्ठ मध्यम सबै, र त्यसले गर्दा हामीले सीमा बचाउ अभियान सुरु गऱ्यौँ। आखिर राज्यले सुन्नु पर्यो, राज्यले नक्सा बदल्यो, अतिक्रमित क्षेत्र आफ्नोमा पारेर नक्सा निकाल्यो। त्यसले गर्दा गऱ्यो भने हुँदो रहेछ भन्ने एउटा उदाहरण हो यो है। त्यसले गर्दा मलाई लाग्छ नयाँ पुस्ता गर्न पर्यो, तपाईँहरू तात्न पर्यो। हामीलाई जति तात्न सक्छौँ त्यति तताउनु पर्यो, तर हामी अब धेरै तातेर सकिँदैन, तात्न छोडिदियो। त्यसले यो खालको अवस्था हो। तर नेपाल तपाईँहरू हुनुहुन्छ भविष्यका उज्याला ताराहरू हुनुहुन्छ, 3 तारा हुनुहुन्छ, 4 तारा हुनुहुन्छ, 5 तारा हुनुहुन्छ। त्यसले गर्दा मुलुकलाई उज्यालोतिर लैजानु पर्यो। थाक्नु भएन। हामी मानसिक रूपमा थाकेका छैन, म शारीरिक रूपमा थाकियो। त्यसले गर्दा युवाहरू मध्यम पुस्ता र नयाँ पुस्ता मानसिक र शारीरिक रूपमा तात्न पर्यो। यो तात्न छोड्नु भएन र हामीलाई पनि कहिले कहिले यसरी तताउनु पर्यो। कहिले कहिले हाम्रो तातोले नि अलिक काम दियो भने उत्तम हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो जुन प्रयास हो नागरिक समाज भने नागरिक समाजै हो। यो कुनै पार्टीमा आबद्ध नभएको, कुनै राजनीतिक प्रगति चाहने, अग्रगमन चाहने, तर कुनै त्यस्तो आबद्ध नभएको हुनु जाति। तर आबद्ध भए पनि सक्रिय छ भने फेरि बहिष्कार गर्नुहुन्न भन्ने मलाई लाग्छ। अहिले आबद्धताको कमी छ। हाम्रो सामाजिक आर्थिक विषयमा प्राथमिकता पाइरहेको छैन। अहिले आज म तकमा पाएको मान्छे नाउँ सुन्दै थिएँ, जसले तामेलीमा राख्यो ठुल्ठुलामा त उसले तकमा पाएको छ। त्यसले गर्दा राज्य बाटोमा हिँडेन। हामीले नागरिक समाजले राज्यलाई बाटोमा हिँडाउनुपर्छ र तात्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। म अहिले यति नै भन्छु। हामीले यो कार्यक्रम आयोजना गर्नलाई थुप्रै साथीहरूसँग सहकारी ल्याएका छौँ र भनेका छौँ कि यो आयोजक हामी होइनौँ, सबै हौँ। जसलाई हामीले कार्ड पठाएछौँ अथवा इन्भाइटेसन पठाएछौँ तपाईँ पनि आयोजक हो है भनेका छौँ। र यो कार्यक्रम चलाउन मैले 2-3 जना साथीहरूलाई अनुरोध पनि गरेको थिएँ, तपाईँहरू चलाउनु न। मैले यो कार्यक्रम धेरै चलाएको देखियो। फेरि युनिभर्सिटीमा छु म, युनिभर्सिटीका साथीहरूले बढी एक्टिभिस्ट भइस् भन्छन्, बाहिरको साथीहरूले त युनिभर्सिटीको कोठाबाट बाहिर निस्किन सकिनस् भन्छन्। यो दुईटाको चेप्पामा छौँ हामी है। हिजो प्रोफेसर अभि सुवेदी सरको एउटा टकमा मैले यो भनेको थिएँ, एउटा हामी जस्तो प्राध्यापन पेसामा लाग्ने मान्छे चाहिँ कति बढी एक्टिभिस्ट हुनुपर्ने, कति बढी एकाडेमिस्ट हुनुपर्ने, यो यो डिमार्केसन कहाँनिर छ भनेर पनि सोधेका थियौँ। जे जति कुराहरू हामीले अहिले गऱ्यौँ त्यो सबै महत्त्वपूर्ण विचारहरू आए, कतिपयले राख्न सक्नु भएन। हाम्रा अग्रजहरूले धेरै महत्त्वपूर्ण कुरा दिनुभएको छ र हाम्रो कृष्ण पहाडीजीले त के पनि भन्नुभएको छ भने हामीले त्यो बेलामा उठायौँ र 7 पार्टीलाई लगेर यो आन्दोलन बुझायौँ। तपाईँहरूले यो आन्दोलन उठाउन चाहनुहुन्छ युवाहरू मिलेर भने यो सम्भावना अत्यन्तै छ, तर कसरी उठाउने, कहाँ लाने, पुर्याउने कहाँ, गन्तव्य कसलाई लगेर बुझाउने स्पष्ट हुनुहोस् है भन्नुहुन्थ्यो। यो आन्दोलन बाटोमा छन्, यसको पुरै हाँक्ने जिम्मा हाम्रो मात्रै नै होइन, यो त साझा हो, यो सबैको हो। भोलिका दिनमा धेरै बहसहरू अगाडि बढाउँ र हामीहरू सामान्य छेउतिर बसेर सघाउन तयार छौँ। खास असली अभियन्ताहरू अगाडि आउन् भन्ने अनुरोध हो। त्यसकै सेरोफेरोमा यो कार्यक्रम बनेको हो। यो सम्पूर्णको कार्यक्रम हो, हाम्रो मात्रै होइन भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्ते।